डुवर्सको बानरभाट प्रखण्ड अन्तर्गत रहेको जलापाडा बस्तीका श्लोक छेत्रीले यसपटकको माध्यमिक परीक्षामा 95.4% अङ्क ल्याएर अब्बल दर्जामा उत्तीर्ण गर्दै डुवर्सकै नाम रोशन गरेका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th mile मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. सोमबार श्लोक क्षेत्रीलाई डुवर्सको एथलबाडी स्थित डिपिएस स्कुल परिवारले सम्मान जनाएको छ। सहदेव छेत्री अनि पार्वती शर्माका एकमात्र छोरा श्लोक छेत्री रहेका छन्। उनले 95.4% अङ्क ल्याएर स्कुल टपर बनेका हुन्। दिनहुँ जङ्गली हात्तीको भय रहिरहने बस्तीबाट पढ्नलाई एथलबाडी स्कुल आउने श्लोकले आफ्नो मेहनतले परीक्षामा अब्बल अङ्क प्राप्त गरेकोमा सोमबार स्कुलमा आयोजना गरिएको एउटा कार्यक्रममा उनीसितै उनका माता पितालाई पनि सम्मान जनाइएको छ। उल्लेखनीय छ, श्लोकले अङ्ग्रेजीमा 99, गणितमा 94, साइन्समा 93, कम्प्युटरमा 92, सोसियल स्टडीमा 96, हिन्दीमा 96 अङ्क ल्याएका छन्। स्कुलका संस्थापक तथा भाइस चेयरम्यान कीर्तन छेत्रीले स्कुलका सबै शिक्षकगण अनि श्लोकका परिवारलाई बधाई दिँदै आउने दिनमा पनि यसरी नै विद्यार्थीहरूले अझ राम्रो प्रदर्शन गर्ने आशा व्यक्त गरेका छन्। यसरी नै स्कुलका प्रिन्सिपल नवीन कटवालले पनि खुसी व्यक्त गर्दै उनलाई बधाई दिएका छन्। एकदम गर्वित फिल गरिरहेको छु अहिले। म नानीले राम्रो रिजल्ट गरौँ, यसको रिजल्ट कारणले नै आज म यहाँ आएर अब एक प्रकारको सम्मान पाइयो, यो पनि बडा खुसी लाग्यो होइन। र सबै नानीहरूलाई यही म चाहन्छु कि आफ्नो बुवा आमालाई यस्तो पल, खुसीको पल दिने प्रयास गरौँ सबैले है। अब यो कस्तो भनेपछि नि, अब वेयर देयर इज विल देयर इज वे, जहाँ चाहौँ आ रहा भने, अब इच्छा भयो भने चाहिँ सकिन्छ। अब प्यारेन्ट्सले पनि यस्तो कतिवटा ठाउँमा हामी पनि अब जस्तो डिपिएस डुवर्स भनेको एउटा महँगो स्कुल हो। हाम्रो आर्थिक दृष्टिकोणले हेर्दाखेरि धेरै महँगो स्कुल हो, तर पनि हामीले प्रयास गऱ्यौँ, यताउतिबाट जोटाएर प्रयास गऱ्यौँ कि राम्रो नानीहरूलाई, अब हर जग्गा पढ्नेवाला नानीलाई यो होइन कि यस्तै स्कुलमा हालो भने नि राम्रो हुन्छ भन्ने पनि केही छैन। जस्तै स्कुलबाट पनि नानीमा त्यो पोटेन्सियल छ, नानीमा त्यो पढ्ने क्षमता छ र सिक्ने इच्छा छ, बाबुआमाको प्रति अब एउटा अनुशासित छ भने नानीले जरुर राम्रो गर्छ, जहाँबाट पनि राम्रो गर्छ। राम्रै फिल हुँदैछ आफूले पढेको स्कुलमा होइन, यसरी एसेम्ब्लीमा बोलाएर अरूलाई मात्रै देखेको थिएँ यसरी अवार्ड थपेको, अब आफूले अवार्ड थप्दा पनि राम्रै फिल हुन्छ। एक्सपेक्टेसन्स अलिकति माथि नै थियो होइन, हजुर, म्याथ्स अनि साइन्समा अलिकति माथि नै मैले एक्सपेक्ट गरेको थिएँ, तर ठिकै हो, अहिले म पनि सेटिस्फाइडै छु। तर रिचेक पठाउने अलिकति प्रयास गर्छु, बाधा त त्यस्तो पुऱ्याउने होइन, तर जस्तो अब डिपिएस पढ्यो भने अलिकति आसान हुन्छ, कामहरू सजिलो हुन्छ, तर डिपिएस पढेन भने हुँदैन भन्ने पनि होइन। अब हाम्रो बाबाले पहिलेदेखि नै प्रयास गर्नुभयो, सानैदेखि मलाई पढाउनु बस्नु भन्नुभएको थियो, होइन ट्युसनको आवश्यकता मलाई थिएन, तर अहिले अब युट्युब होइन फोनहरूको यस्तो बेसी अपर्च्युनिटीहरू छ, तपाईँलाई अगर बगानै बस्नुभएको थियो भने अहिले त फोन त सब जग्गा छ, त्यहीँबाट पनि तपाईँले पढेर ट्युसन अगर तपाईँ एफोर्ड गर्नु सक्नुहुँदैन भने पनि फोनबाटै पढेर पनि मान्छे बोर्ड्समा डब्लुबिसी बोर्डमा या फिर आइसिएससी बोर्डमा पनि गर्न सकिन्छ। त अरू प्यारेन्ट्सहरूलाई म यही भन्छु कि ठुलो स्कुलमा अलिक सजिलो हुनसक्छ, तर सानो स्कुल पढाउँदाखेरि पनि त्यस्तो कुनै मेरो नानी पढ्नै सक्दैन, अगाडि बढ्नै सक्दैन भनेर नसोच्नु होला। अनि त्यहाँदेखि नानीलाई प्रेसर पनि नदिनु कि 9-10 हो, पढ्नै पर्छ पढ्नै पर्छ। तपाईँ उसलाई सम्झाउने कोसिस गर्नु कि 9-10 हो, राम्रो पढ, कम्ती मार्क्स छ भने केही छैन, तर प्रयास गर कि बेसी मार्क्स ल्याउनु, अनि त्यसरी नै भन्नु। त्यस्तो दबाब त छैन, तर प्यारेन्ट्सको पनि आफ्नो इच्छा छ, अब आफ्नो नानीलाई राम्रो अगाडि बढो, अब अगाडि हेरो भन्ने इच्छाहरूलाई त अब ब्रेक दिनु सकिन्छ नि त नानीको अगाडि। नानीलाई इच्छा व्यक्त गर्न सकिन्छ, प्रेसर चाहिँ दिनु नहोला होइन, इच्छा चाहिँ भन्न सकिन्छ, त्यो यस्तो पढ्यो भने राम्रो हुन्छ होला, त्यसलाई सजेसन दिनु सकिन्छ, तर अब नानीकै इच्छा हो कि हाम्रै इच्छा हो। भविष्यमा कुनै कम्पिटेटिभ एक्जाम फेस गर्ने युपिएससी त अब कलेज पास गरेर नै हुन्छ होइन, अहिले चाहिँ हजुर 11-12 चाहिँ अहिले म जेईकै प्रिपरेसनमा छु, युपिएससीमा अहिले मलाई अगर इन्ट्रेस्ट भयो भने हुन्छ होला, तर अहिले चाहिँ त्यस्तो इन्ट्रेस्ट छैन। Now we know that where we need to work, how things are like after getting the result, hame pata chalta hai ki yes, this is the area we need to concentrate more,
So according to that, now we already formed committees, and business karke right from class 1 to 4, then 5 to 8 and 9 to 12. हम लोग क्या किए हैं अभी subjects जो केवल अंग्रेजी पढ़ाते हैं उनकी एक टीम बनती है. Then there is a coordination team between them. Then we have advisors. Then we have vice principal, coordinator, and the principal. उसके बाद मैं हूँ. तो हम लोग अभी we are like a garland now. एक माले की तरह हम लोग फिरो करके पूरी टीम की तरह हम लोग काम कर रहे हैं. So we know exactly what is happening, and you will see in the next year and 2 years to come that things will be much more better than what is happening right now. सबसे बिजी है अब स्विमिंग पूल स्टार्ट हो गया. अब हम एक ऑडिटोरियम बना रहे हैं मल्टीपर्पस. उसमें बच्चों का इंडोर बैडमिंटन रहेगा, इंडोर वॉलीबॉल रहेगा, और कोई भी प्रोग्राम हो थ्रू आउट द ईयर वी हैव अराउंड 20 प्रोग्राम्स. वो सारे जो है उस हॉल में कर पाएंगे. दैट इज अराउंड 21,000 स्क्वायर फीट का हॉल बन रहा है, एंड ये निर्माणाधीन है. इट इज अंडर कंस्ट्रक्शन, वी हैव ऑलरेडी स्टार्टेड. और कोशिश कर रहे हैं 1.5 साल के अंदर उसको रेडी करें, ताकि बच्चे जो है अपने बिसाइड्स एजुकेशन एकेडमिक फील्ड वो अपने को करिकुलर एक्टिविटीज में भी भाग ले सकें और अच्छा करें. आज हामीले यो गरेको छ, अलिकति हामी ढिलो त भयो, यस कारणले कि पेरेन्ट्सहरूलाई पनि हामीले बोलाउन इच्छा गरेको थियौँ. पेरेन्ट्सहरूलाई बोलाउँदा नानीहरू आउँदा अलिकति ढिलो भयो, तर आजको दिनमा के देखिन्छ भने यो नानीहरूले राम्रो गरेको एउटा स्पेसल एसेम्ब्ली गरेर हामीले सबैको अगाडि गर्दा चाहिँ भविष्यमा जो क्यान्डिडेट्सहरू छ, हाम्रो स्टुडेन्ट्सहरू छ, उहाँहरूको लागि पनि एउटा प्रोत्साहन हुन्छ. उहाँहरू पनि एउटा यो सोचिन्छ कि उहाँहरूले कि हामीले राम्रो गर्न सक्नुहुन्छ फ्युचरमा भनेर. हजुर, यहाँ 37 थियो, 37 नै पास भयो. त्यसमा चाहिँ 34 चाहिँ 60% लानु पर्छ. हजुर, इङ्ग्लिसमा चाहिँ 99 छ नानीको, अरू सबै सब्जेक्टमा 90+ छ. हजुर, अब इकोनोमिक क्राइसिस हेरिरहेको छ, तर अब तपाईँहरूलाई एउटा खुसीको समाचार चाहिँ के हो भने अब यहाँ दिल्ली पब्लिक स्कुल खोलियो. अब दिल्ली पब्लिक स्कुल पनि एट अ मोस्ट रिजनेबल फिजमा चल्दैछ. यत्रो राम्रो स्कुलमा नानीहरूले एउटा अपर्च्युनिटी पाउँदैछ कि कुछ गर्नुको लागि, होइन, अब आफ्नो एम्बिसनहरूलाई मिट गर्नु सक्छ यो स्कुलको माध्यमबाट चाहिँ. अन्त तपाईँले पार र यहाँको भनेर अब तपाईँले के देख्नुहुन्छ भने नानी नानी नै हो, यति नै हो कि अब हामीले कस्तो वातावरण दिन सक्छौँ नानीलाई पढाउनुको लागि, राम्रो बाटोमा हिँडाउनुको लागि, त्यो चाहिँ क्रिएट गरिँदैछ यहाँ पनि. हामीले अब मेन चाहिँ मलाई के लाग्छ भने अब हामीले सुरु चाहिँ गर्नुपर्छ. यो अब यत्रो वर्ष थिएन, अब हुँदैन भन्ने कुरा आइँदैन. अब यो स्कुल डिपिएस पनि यहाँ थिएन तपाईँहरूको, अब अहिले 7 वर्ष भयो है यो स्कुल भएको. अब आउँदो सालमा, आउँदो वर्षहरूमा तपाईँहरूले धेरै नै पाउनुहुन्छ कि यो एउटा वातावरण जुन चाहिँ बनिँदैछ पढाइको लागि, त्यो वातावरणमा चाहिँ अब धेरै नयाँ नयाँ चिजहरू तपाईँहरूले सुन्दै जानुहुन्छ. यति नै भन्न चाहन्छु पेरेन्ट्सहरूलाई, अब तपाईँहरूको एक्सपेक्टेसन ज्यादा हुन्छ, होइन, एक्सपेक्टेसन नहुनु अचम्मै हो, एक्सपेक्टेसन हुनुपर्छ. तर तपाईँहरूले यति चाहिँ याद गर्नुपर्छ, अलिकति पेसन्स साथ काम गर्नुपर्छ, स्कुललाई 100% कोअपरेसन दिनुपर्छ. स्कुलले मात्रै सबै चिज गर्नु सकिन्न, पेरेन्ट्सको रोल पनि इक्वली इम्पोर्टेन्ट हुन्छ. र जे चिज तपाईँहरूलाई लाग्छ कि हुनु सकेको थिएन, हुँदैन भन्ने चाहिँ छैन, भविष्यमा आउने दिनमा चाहिँ जरुर हुन्छै हुन्छ. हामीले यताबाट राम्रो रिजल्ट पनि देख्न पाइन्छ, युपिएससीतिर क्लियर गरेको पनि हामीले देख्न पाइन्छ. नवीन कटवाल, म खरसाङबाट. हजुर, म यहाँ प्रिन्सिपल हुँदैन.